नमस्ते महोत्सव गौतम, स्वागत छ तपाईँलाई भिडियोमा। भिडियो हेरेर बसिरहनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले एउटा फरक भिडियो लिएर आएको छु। आज मैले तपाईँहरूले मलाई विभिन्न समयमा र विभिन्न बेलामा तपाईँहरूले मलाई कमेन्ट गरिरहनु भएको हुन्छ, सायद मैले त्यो कमेन्टको इन्डिभिजुअल रिप्लाई गरिरहनु मैले पाएको हुँदैन, त्यसैले आज मैले तपाईँहरूको कमेन्ट पढ्ने विचार गरेको छु। तपाईँहरूको कमेन्ट यहाँ तपाईँहरूले गर्नुभएको कमेन्टहरू मैले मेरो ल्यापटपमा हेरेर तपाईँहरूलाई मैले जानकारी दिने म सक्दो कोसिस गर्नेछु। तपाईँहरूलाई यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला, मैले अपलोड गर्ने अरू भिडियोहरू तपाईँहरूले पहिला हेर्न पाउनुहुनेछ। र आउनुहोस् सुरु गरौँ अब आजको भिडियोको बारेमा। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई अरू थोरै जानकारी दिन चाहन्छु। मैले विभिन्न विषयमा तपाईँहरूलाई भिडियो बनाएको छु, चेक रिपब्लिकको इभेन्टको बारेमा र यहाँ चेक रिपब्लिकमा स्यालेरी कति हुन्छ। मैले मेरो साथीसँग मिलेर इङ्ग्लिसमा पनि भिडियोहरू बनाएको छु, चेक रिपब्लिकमा स्यालेरी कति हुन्छ, स्लोभाकियामा स्यालेरी कति हुन्छ र चेक रिपब्लिकमा पिआर कसरी पाउन सकिन्छ र चेक रिपब्लिकमा बस्दाखेरि तपाईँहरूले के कुराहरूमा ध्यान दिनुपर्छ, यी सम्पूर्ण कुराहरूको जानकारीको लागि मैले भिडियो बनाएको छु। र कतिपय कमेन्टहरू तपाईँहरूले जुन मैले पहिला भिडियो बनाएको छु त्यसै बारेमा तपाईँहरूले कमेन्ट गर्नुभएको हुन्छ, त्यसैले यदि तपाईँहरू च्यानलमा हुनुहुन्छ, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने मेरो च्यानलमा अरू भिडियोहरूमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आउनु सुरु गरौँ अब आज तपाईँहरूको कमेन्ट पढ्ने पालो भएको छ, म सिधा तपाईँहरूको कमेन्ट पढ्नेछु, कमेन्टको तपाईँहरूको म रिप्लाई दिने म कोसिस गर्नेछु। यसरी गर्दाखेरि अलिकति सान्दर्भिक हुन्छ जस्तो पनि लाग्छ, तपाईँहरूको जिज्ञासा मेट्ने कोसिस पनि म गर्नेछु। र यदि अन्य कुनै जिज्ञासाहरू भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आउनुहोस् अब सिधा म तपाईँहरूलाई कम्प्युटरमा लिएर जान चाहन्छु। अब कमेन्टको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले म तपाईँहरूको कमेन्ट पढ्न गइरहेको छु। तपाईँहरूले हुन्छ जस्तो रसल अहमद सायद बङ्गलादेशबाट हुनुहुन्छ, हाई भन्नुभएको छ, उहाँलाई पनि हाई भन्न चाहन्छु। र हेमराज पोखरेल तिन दिन अगाडि कमेन्ट गर्नुभएको छ, स्टुडेन्टमा आउनको लागि के गर्नुपर्छ, कति लाग्छ, केही जानकारी पाउन सर, मैले यो बारेमा भिडियो बनाउने मैले झमर्को गरेको छु। तपाईँहरूलाई स्टुडेन्टमा आउनको लागि तपाईँहरूले पहिला सुरुमा युनिभर्सिटीमा तपाईँहरूले एप्लाई गर्नुपर्छ र त्यस पछाडि युनिभर्सिटीबाट कन्फर्मेसन लेटर आएपछि तपाईँहरूले भिजाको प्रोसेस गर्नुपर्छ। त्यसको बारेमा तपाईँलाई म भिडियो लिएर आउनेछु। र स्टुडेन्टमा आउन कति खर्च लाग्छ भन्ने कुरा गर्दाखेरि तपाईँहरूको आफू कुन युनिभर्सिटीमा पढ्ने हो, युनिभर्सिटीको फी कति छ, त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले बुझ्नुपर्छ। त्यसैको आधारमा तपाईँको खर्च कति लाग्ने भन्ने हुन्छ। तपाईँहरू एजेन्टहरूमा जानुभन्दा तपाईँहरू आफूले पहिला युनिभर्सिटीहरू खोज्नुहोस्। म त्यसको बारेमा म जानकारी लिएर आउनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हेमराज पोखरेलज्यूलाई। सुमन लिम्बू लेख्नुहुन्छ, दाई 14 मन्थ भइसक्यो मैले प्रोसेस गरेको, हाउ टु कम हो चेक एम्बेसी न्यू दिल्लीमा स्पेसली धेरै केही कुराहरू फटाइ पनि भएको छ, केही कुराहरू बदमास गरेका छन्, केही एजेन्टहरूले पैसा खुवाएर हामीहरू काम गरिदिन्छौँ भनेर, र एउटा चेक एम्बेसी न्यू दिल्ली बदनाम पनि हुनु पुगेको छ, र कतिपयले तपाईँहरूले प्रोसेस गर्नुभयो भनेर तपाईँहरू ढुक्क भएर बस्नुभएको हुन्छ। तपाईँहरूको प्रोसेस के भइरहेछ, कस्तो भइरहेछ, तपाईँले वर्क पर्मिट कुन समयमा पाउनुभएको छ र तपाईँहरूको एम्बेसीमा तपाईँले डकुमेन्टहरू चाहिँ तपाईँहरूले चाहिँ भेरिफाई गर्नुभएको छ कि छैन, तपाईँहरूले ती सम्पूर्ण कुराहरूमा तपाईँहरूको भर पर्छ। मैले भिजा प्रोसेस गरेको छु, मैले एजेन्टलाई मैले चाहिँ पैसा दिएको छु भनेर ढुक्क बसेर तपाईँहरूले समय काउन्ट गर्नुभन्दा आफ्नो प्रोसेस के कस्तो भएको छ त्यो कुराहरूमा तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ, तपाईँहरूले सोध्नुपर्ने हुन्छ। सुरज शर्मा लेख्नुहुन्छ, सर वर्किङको लागि कहिले खुल्छ चेक रिपब्लिक? अहिले तत्कालको अवस्थामा चेक रिपब्लिकले विदेशी कामदारहरूको हकमा बन्द गरेको छ, स्पेसली नयाँ कामदारको हकमा, जो जो पुरानो कामदारहरू विदामा जानुभएको छ, निश्चित प्रावधान मिलाएर आफ्नो कम्पनीसँग खबर गरेर तपाईँहरू आउन सक्नुहुन्छ, नयाँको लागि चाहिँ अहिले बन्द भएको छ। यदा कदा मैले यो सुनेको यसलाई तपाईँले आधार नमान्नु होला, मैले सुनेको यो सेप्टेम्बर अक्टोबरतिरबाट खुल्छ कि भन्ने एउटा आशा लागेको छ। यो सबै यो चाहिँ COVID-19 प्रकोप के कस्तो हुन्छ तिनीको आधारमा चाहिँ भर पर्ने कुराहरू हुन्छ। तपाईँहरू च्यानलमा रहनु होला, तपाईँलाई म जानकारी अवश्य पनि लिएर आउनेछु। सर वर्क पर्मिट कसरी लिने चेक रिपब्लिकको, प्लिज मेक वान भिडियो। म पक्कै पनि तपाईँहरूको खुलेपछि अथवा खुल्ने बेला भएपछि चेक रिपब्लिकको वर्क पर्मिट कसरी लिने म त्यसको बारेमा जानकारी दिने नै छु। छोटो जानकारी गर्दाखेरि तपाईँले चेक रिपब्लिकको वर्क पर्मिट लिनको लागि चेक रिपब्लिकमा रहेको कम्पनीहरूसँग तपाईँले सम्पर्क गरेर आफ्नो बायोडाटाहरू बनाएर पठाएर तपाईँले चेक रिपब्लिकको वर्क पर्मिट लिन सक्नुहुन्छ। म डिटेलमा तपाईँलाई भिडियो लिएर आउनेछु। धेरै धेरै धन्यवाद सुरज शर्माज्यू। र युजेन गुरुङ लेख्नुहुन्छ, चेक आउनको लागि के कसरी र कहाँबाट एप्लाई गर्न सकिन्छ सर, प्लिज जानकारी पाउनु होला। अहिले चेक रिपब्लिक आउनको लागि बन्द भएको छ युजेन गुरुङजी,
र तपाईले कसरी आउने के कस्तो प्रोसेस गर्ने तपाईले कहाँ गएर सम्पर्क गर्ने यसको बारेमा सिधा भन्दाखेरि तपाईले आफ्नो सम्पूर्ण भिजा प्रोसेस चेक एम्बेसी न्यू दिल्लीबाट हुन्छ न्यू दिल्लीमा तपाईले सम्पर्क गर्नुपर्ने हुन्छ र तपाईले सबभन्दा पहिला वर्क परमिट लिनुपर्छ अहिले स्मार्टफोन इन्टरनेटको जमाना छ तपाईले कम्पनीहरूको बारेमा तपाईले खोज्न सक्नुहुन्छ र म डिटेलमा तपाईलाई भिडियो लिएर आउने नै छु यो अहिले स्थिति अलिकति सामान्य भएपछि सरफराज कान्देन जो सायद नेपाली हुनुहुन्न उहाँले लेख्नु भएको छ क्यान आई हेभ युर नम्बर प्लिज मिस्टर सरफराज इफ यु आर वाचिङ दिस भिडियो प्लिज बी अन द च्यानल एन्ड थ्याङ्क यू फर कमेन्ट आई विल गिभ यु इन्फर्मेसन इन फ्युचर प्लिज फर मोर इन्फर्मेसन राइट अस इमेल info.utsav@gmail.com info.utsav@gmail.com I am very sorry that I am talking here in Nepali because my most of the subscribers are from Nepal so also for me not being as American or British it is better for me to talk in Nepali thank you very much for understanding Safras Kandan is also writing can I get work over there of course you can get work over here you can get work permit you can get easily job here but you need to follow some procedure Please stay on the channel or write us the email. Neeraj Pandey, is it possible to get the job in hotels and service industry in Prague at Ventana Hotel? मैले तपाईँको कमेन्टको रिप्लाई गरेको छु कि तपाईँले हेर्नुभएको छैन भने च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अथवा यहाँ स्क्रिनमा पनि देखाएको छ क्याप्टेन साधन नाथ निड टु नोटरी फोटोकपी आई रेडी रिप्लाई यर इमेल र मैले तपाईँको इमेलको रिप्लाई गरेको छु शिशिर छेत्री ब्लग्स दाई म 10 पास हो मैले चेक कन्ट्रीमा भिजा एप्लाई गर्न मिल्छ अनि दाई कन्सल्टेन्सीबाट एप्लाई गर्दा के गर्नुपर्छ तपाईँको कामको प्रकृति अनुसार तपाईँको एजुकेसनको आवश्यक हुन्छ तपाईँले सामान्य काम गर्नको लागि तपाईँको एजुकेसन त्यति म्याटर हुँदैन तपाईँले आफ्नो सर्टिफिकेट सम्पूर्ण कुराहरू एम्बेसीमा पेस गर्नुहोला तपाईँको सर्टिफिकेटको कारणले तपाईँको भिजा रिजेक्ट हुने भन्ने हुँदैन तपाईँले वर्क पर्मिट लिनुपर्छ चेक रिपब्लिकमा रहेको कम्पनीबाट एम्बेसी कहिले खुल्छ होला र भिजा मैले धेरै कमेन्टको रिप्लाई गरेको छु मोहम्मद समीर प्लिज रिप्लाई सर आई अलरेडी रिप्लाई युर कमेन्ट हियर आई गेस आई एम फ्रम इन्डिया माई इन्ट्रेस्ट कन्ट्री चेक रिपब्लिक यस थ्याङ्क यू भेरी मच यु हेभ अ इन्ट्रेस्ट अन चेक रिपब्लिक Now, due to the COVID-19, the process are shut down. You need to wait. Mr. Suman, MD Suman, please dai hajur ko number send garnu na. Maile tapailai pahila nai email address dieko chu. Mr. Suman ji, tapaile email lekhnu hola. Facebook ma share gardinchu. Dhanyabad. Good info dai. Mr. Anil lekhnu huncha. Good info dai. थ्याङ्क यू भेरी मच क्यान आई हेभ यर कन्ट्याक्ट नम्बर प्लिज प्लिज मलाई तपाईँले मेरो कन्ट्याक्ट नम्बर नमाग्नु होला म तपाईँलाई इमेल दिएको छु इमेलमा तपाईँले सम्पर्क गर्नुभयो भने म तपाईँको इमेलको रिप्लाई गर्नेछु र म के कुरामा तपाईँलाई फोकस गर्न चाहन्छु भने मेरो च्यानलमा अपडेट रहनु होला म ढिलो चाँडो तपाईँलाई भिडियो लिएर आउनेछु पक्कै पनि मैले ल्याउने भिडियो तपाईँहरूलाई जानकारीमूलक हुनेछ दाइ मैले पनि एप्लाई गरेको छु म दुबईबाट चेक रिपब्लिकको लागि इन्डी सुमन गुड लक ब्रदर तपाईँलाई इमेल लेख्नको लागि मैले अनुरोध गरेको छु दिस गाय हेज अ कुलेस्ट इङ्ग्लिस एक्सेन्ट आई जस्ट वान्टेड टु पोइन्ट द्याट आउट थ्याङ्क यू मिस्टर तारिक द ट्युटर सायद उहाँले मेरो तुमस साथीले बोलेको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको छ आई डोन्ट गेट एन एपोइन्टमेन्ट फ्रम बङ्गलादेश प्लिज फलो द रुल्स एन्ड रेगुलेसन यु विल डेफिनेटली गेट द एपोइन्टमेन्ट सुनर अर लेटर a lot of money of course if you go through agency if you go through some agent then they will want money do your process by yourself धेरै कमेन्टहरूको मैले पहिला नै रिप्लाई गरिसकेको छु यहाँनिर बुझ्दैछु मैले कमेन्टहरू हजुरको आइडी दिनु होला विशाल नगरकोटी थ्याङ्क यू दाई हजुरलाई इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद विशाल नगरकोटी लेख्नुहुन्छ दिपेश आरडी थ्याङ्क यू सो मच दाजु एमडी ताहिर मैले उहाँको रिप्लाई गरिसकेको छु कमेन्टको त्यही सेयर इमेल आइडी आई अलरेडी सेयर धेरै कमेन्टहरूको मैले रिप्लाई पनि गरिसकेको छु विशाल नगरकोटी नाइस भिडियो ताई इज देयर इज अ एज लिमिट आई एम 57 इयर्स ओल्ड आई एम अ सेल्सम्यान सीमेन सरी आई अलरेडी रिप्लाई
स्टे सेफ सर, लेट्स बी द पार्ट ऑफ द कैंपेन अगेंस्ट COVID-19 गनसम पेपर। थैंक यू वेरी मच। दलले समान सहयोग गर्नु ब्रो, के गर्नु चेकले बर्बाद गरे हो। अहिले धेरैजना साथीहरूको चेक रिपब्लिकमा भिजा लगाउँदाखेरि केही समस्या भएर उहाँको भिजा नलागेर धेरै मान्छेहरूको पैसा पनि फसेको छ। त्यसैले तपाईँहरूलाई मैले भिडियो बनाएर जानकारी दिनुको अर्थ भनेको तपाईँहरू आफैले प्रोसेस गर्नु होला। हिन्दी प्लिज, आई एम भेरी सरी मिस्टर सुशील काम्बोज, लाइक मोस्ट अफ माई भ्युवर्स आर फ्रम नेपाल, सो आई एम हियर टकिङ इन नेपाली एन्ड आई विल सुन I will update English subtitles in my videos. It takes time. अब गुरुङ नरे, मैले धेरै कमेन्टहरूको रिप्लाई गरेको छु, धेरै धेरै धन्यवाद। मैले तपाईँहरूलाई आफूलाई जे जस्तो कुराहरूमा तपाईँहरूलाई जिज्ञासा हुन्छ तपाईँले कमेन्ट गर्नुहोला। मैले गर्ने भिडियोमा तपाईँहरू म लेटेस्ट कमेन्टहरूबाट जानेछु। धेरै पहिला पहिलाको कमेन्टमा जाँदाखेरि मलाई पनि धेरै समय लाग्ने हुन्छ, म एकदम माफी चाहन्छु। मैले विगतमा मेरो आफ्नै व्यक्तिगत कारणले तपाईँहरूको कमेन्ट रिप्लाई गर्न पाइनँ। अब तपाईँहरूलाई जे कुरामा जान्ने जिज्ञासा हुन्छ, के को बारेमा भिडियो बनाउनु पर्ने हुन्छ, के कुरामा तपाईँहरू धेरैजना जिज्ञासा हुनुहुन्छ, म त्यसको मूल्याङ्कन गरेर तपाईँहरूलाई म आफूले अनुसन्धान गरेर मैले जाने बुझेका मान्छेहरूलाई सोधेर म तपाईँहरूलाई भिडियो चाँडै नै लिएर आउनेछु। धेरै धेरै धन्यवाद ज जसले कमेन्ट गर्नुभयो। मैले कतिको कमेन्टहरू पढ्ने मैले अवसर पाइनँ होला, मलाई माफ गर्नुहोला। म तपाईँहरूको अब आगामी कमेन्टहरूको यसै गरी म जानकारी दिने कोसिस गर्नेछु, ताकि तपाईँहरूलाई इफेक्टिभ पनि हुनसक्छ। जो भिडियोमा नयाँ हुनुहुनेछ उहाँहरूलाई पनि के कस्तो बारेमा चाहिँ जानकारी दिएको छ भनेर यो भिडियो बनाउँदाखेरि मद्दत पुगेको पनि हुनसक्छ। र म फेरि पनि भन्दैछु, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला। मैले अपडेट गर्ने भिडियोहरू तपाईँले पहिला हेर्न पाउनुहुनेछ। र मेरो च्यानल उत्सव इन्फो च्यानलमा गएर तपाईँहरूले अरू भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। केही कुराको जिज्ञासा भएमा कमेन्ट गर्नुहोला, र यदि भिडियो राम्रो लागेमा अरूलाई जानकारीको लागि तपाईँले सेयर गरिदिनुहोला। तपाईँको एउटा सेयरले थाहा नभएको मान्छेलाई थाहा हुनसक्छ, उहाँहरू ठगिनबाट बस्नुहुनेछ। यति भन्दै आजबाट बिदा हुन्छु। तपाईँ जहाँ हुनुहुन्छ एकदम स्वस्थ रहनुहोस्। नमस्ते।